हौसलाई बगदादको जिलान भनिन्छ र ख्वाजालाई पूरा भारतको सुल्तान भनिन्छ र ख्वाजालाई पूरा भारतको सुल्तान भनिन्छ हौसलाई बगदादको जिलान भनिन्छ ख्वाजालाई पूरा भारतको सुल्तान भनिन्छ र जसले बचाए शून्यत नेपालमा त्यही व्यक्तित्वलाई आज शेरे नेपाल भनिन्छ तिमी सोच्छौ कि अल्लाह पाकले सबैभन्दा सुरुमा कुन कुरालाई जन्माउनु भयो सुन अल्लाह पाकले सबैभन्दा सुरुमा अरु कुनै कुरालाई हैन तिम्रो नबीको नूरलाई जन्माउनु भयो अब हेर्नुस् जब त्यो नूर अल्लाह पाकले जन्माउनु भयो त्यो नूरबाट अल्लाह पाकले आकाश जमिन र दुनियाँको हरेक कुरालाई बनाउनु भयो अब त्यही नूर जब अल्लाह पाकले हजरत आदम अलैहि सलामको अनुहारमा हाल्नु भयो हजरत आदम अलैहि सलाम अब नबी र रसूल मात्र रहेनन् पूरा दुनियाँमा सफीउल्लाह बनेर चम्किन थाले त्यही नूर जब अल्लाह पाकले हजरत नूह अलैहि सलामको अनुहारमा हाल्नु भयो हजरत नूह अलैहि सलाम अब नबी मात्र रहेनन् नजीउल्लाह बनेर चम्किन थाले त्यही नूर जब अल्लाह पाकले हजरत इब्राहिम अलैहि सलामको अनुहारमा हाल्नु भयो हजरत इब्राहिम अलैहि सलाम अब नबी मात्र हैनन् खलीलुल्लाह बनेर चम्किन थाले त्यही नूर जब अल्लाह पाकले हजरत इस्माइल अलैहि सलामको अनुहारमा हाल्नु भयो हजरत इस्माइल अलैहि सलाम अब नबी मात्र रहेनन् सबीउल्लाह बनेर चम्किन थाले त्यही नूर जब अल्लाह पाकले हजरत ईसा अलैहि सलामको अनुहारमा हाल्नु भयो हजरत ईसा अलैहि सलाम अब नबी मात्र रहेनन् रूहुल्लाह बनेर चम्किन थाले जब 12 रबीउल अव्वलको बिहान पख हजरत अमीनाको छोराको रूपमा त्यो नूरको असल हैसियतको जन्म भयो त्यो नूरबाट अब मान्छेको अनुहार मात्र हैन अल्लाह पाकले त्यो नूरबाट आकाशलाई चम्काउन थाल्यो अल्लाह पाकले त्यो नूरबाट जमिनलाई चम्काउन जब यही कुराले बरेलीका मुजद्दिदे आजम सरकारे आला हजरत इमाम अहमद रदाले देखे पुकारेर भन्न थाले सुबह तैबा में हुई झटका है सदका लेने नूर का आया है तारा नूर का वाह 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 अब हेर्नुस् त्यो नूर जब आफ्नो असल हैसियतमा आयो पहिला त्यसले अनुहार चम्काउँथ्यो अब त्यसले गुनहगार उम्मतीको दिल चम्काउन थाल्यो जब त्यही नूर हजरत अबु बकरको दिलमा चम्कियो हजरत अबु बकर अब सिद्दिक मात्र रहेनन् सिद्दिक अकबर बनेर चम्किन थाले त्यही नूर जब हजरत उमर फारूकको दिलमा चम्कियो हजरत उमर अब फारूक मात्र रहेनन् फारूक आजम बनेर चम्किन थाले त्यही नूर जब हजरत उस्मान गनी को दिल में चमकियो हजरत उस्मान अब उस्मान मात्र रहेनन् जुल्नुरैन बनेर चमकी न थाले तेही नूर जब हजरत अली को दिल में चमकियो हजरत अली अब अली मात्र रहेनन् शेरे खुदा बनेर चमकी न थाले जब तेही नूर हजरत इमाम हुसैन को दिल में चमकियो हजरत इमाम हुसैन अब हुसैन मात्र रहेनन् सैयद शोहदा बनेर चमकी न थाले तेही नूर जब बगदाद का शेख अब्दुल कादिर जिलानी को दिल में चमकियो अब शेख अब्दुल कादिर जिलानी बगदाद का मुफ्ती मात्र रहेनन् पूरा संसार का गौसे आजम बनेर चमकिन थाले जब तेही नूर सरकार ख्वाजा मोइनुद्दीन चिश्ती अजमेर शरीफ में चमकियो अब ख्वाजा मोइनुद्दीन केवल मोइनुद्दीन मात्र रहेनन् पूरा संसार में गरीब नवाज बनेर चमकिन थाले अब बरेली का मुजद्दिद ले अपने दुए हाथ फैलाएर त्यो नूर को सुपुता मांगना रसूलुल्लाह सल्लल्लाहु तआला अलैहि व आलिहि वसल्लम को बारगाहमा दुआ करे र पुकारदै भने या रसूलुल्लाह चमक तुझसे पाते हैं सब पाने वाले मेरा दिल भी चमका दे चमकाने वाले अब
अब हेर्नुस् तपाईहरुले सोच्नु होला कि नूरको घटना सकियो सकिएको छैन। जब इमाम अहमद रजाले त्यो नूरको सदका मागे, जब इमाम अहमद रजाले त्यो नूरको फैजान मागे, अब इमाम अहमद रजा मात्र रहेनन्, संसार भरिका आला हजरत बनेर चम्किन थाले त्यही नूरको सदका। जब आला हजरतका खुलफाले देखे, जब आला हजरतका सन्तान देखे, सन्तानहरूले खुलफाहरूले अब दुवै हात फैलाएर रसूलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम को बारगाहमा दुआ गर्न थाले। दुआको असर यस्तो भयो, खलीफाहरूमा कोही सैयद कोही सदरु शरिया बनेर चम्किन थाले, कोही हाफिज मिल्लत बनेर चम्किन थाले, र छोराहरूमा कोही हुज्जतुल इस्लाम बनेर चम्किन थाले, कोही मुफ्ती आजम बनेर चम्किन थाले। जब आला हजरतका नाति मौलाना अख्तर रजा खानले यो नूरको घटनालाई सुने र आफ्नो दुवै हात पुकारे रसूल अरबी सल्लल्लाहु अलैहि वसल्लम को फैजानबाट, अब मौलाना अख्तर रजा मात्र रहेनन्, संसार भरिका ताजु शरिया बनेर चम्किन थाले। जब यही नूर को घटना जब आला हजरत को खानदान ने र आला हजरत ने फैजान पाको रोहना को मुफ्ती जैश मोहम्मद सिद्दीकी ने देखे, अब मुफ्ती जैश मोहम्मद सिद्दीकी चुप लागेर बसेनन्, आफ्नो दुवै हात उठाएर अल्लाह को नबी सल्लल्लाहु अलैहि वसल्लम को नूर को खैरात मांगन थाले। अल्लाह को नबी सल्लल्लाहु अलैहि वसल्लम को फैजान मुफ्ती जैश मोहम्मद सिद्दीकी माथि यति बरसियो कि आज मुफ्ती जैश मोहम्मद सिद्दीकी मात्र रहेनन्, पूरा संसारमा शेरे नेपाल बनेर चम्किन थाले।